तपाईको सर्भिसिङ सुरु भइसकेपछि हामीले एउटा युजर नेम पासवर्ड पठाउँछौँ, त्यो लगइन गरेर तपाईँको आफ्नो बाइक सर्भिसिङ भएको चाहिँ एनी टाइम हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँ रोड विङ्समा आइपुगेको छु र यहाँ चाहिँ हाम्रो बाइकहरू सर्भिसिङको लागि एकदमै राम्रो ठाउँ रहेको छ। यो चाहिँ रोड विङ्सको बाइकहरू सर्भिस गर्ने ठाउँ। यहाँबाट माथि चाहिँ बाइक सर्भिसिङ भइन्जेलसम्म मलाई चिया खाने होइन रेस्टुरेन्ट त्यो जाने ठाउँ त्यो चाहिँ यहाँबाट छ। एकदम राम्रो ठाउँ छ। अटोमेटिक सेन्सरवाला ढोका रहेछ होइन, आउने बित्तिकै चट्टा आफै खोल्छ। रोड विङ्सको रिसेप्सन हाम्रो बाइक कसरी सर्भिस भइरहेछ भन्ने चाहिँ यहाँबाट हामी हेर्न सकिन्छ। अनि उहाँ चाहिँ हाम्रो रोड विङ्सको ओनर। हेलो है, तपाईँको नाम भनिदिनु। मेरो नाम सकेश श्रेष्ठ। यो हाम्रो नयाँ खालेको रोड विङ्स सर्भिसिङको लागि हो। साथीको युट्युब मार्फत हामी पनि प्रचार गर्दैछौँ। अनि यहाँ चाहिँ सर्भिसिङमा चाहिँ कस्तो कस्तो हुन्छ एक्चुली? हाम्रो सर्भिसिङमा सबै बाइक सर्भिसिङहरू हुन्छ होइन। अनि हाम्रो सर्भिसिङमा चाहिँ तपाईँको के अरे घर बसेरै बुकिङ गरेर अनलाइन बुकिङ गर्न मिल्छ। अनि त्यसपछि हाम्रो एपको मार्फतबाट चाहिँ घर बसेर नै हाम्रो भिडियो हेर्न पाइन्छ। तपाईँको सर्भिसिङ सुरु भइसकेपछि हामीले एउटा युजर नेम पासवर्ड पठाउँछौँ, त्यो लगइन गरेर तपाईँको आफ्नो बाइक सर्भिसिङ भएको चाहिँ एनी टाइम हेर्न सक्नुहुन्छ। भनेपछि हाम्रो बाइक चाहिँ कसरी सर्भिसिङ हुँदैछ भन्ने चाहिँ हामी घर बसेर भिडियोमा चाहिँ फुल भिडियो हेर्न सक्छौँ। केही शङ्का लाग्यो भने हामीसँग रेकर्डिङ हुन्छ होइन, रेकर्डिङबाट तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ, प्लेब्याक पनि के छ भनेर हेर्न सक्नुहुन्छ। अनि सर्भिसिङको लागि एकदम रिजनेबल प्राइस पनि छ, एकदम राम्रो छ। उहाँहरूको नयाँ कन्सेप्ट रहेछ होइन। यहाँनिर चाहिँ अब बस्दा बस्दै चट्टा चिया खाने ठाउँ पनि अघि उहाँले लगेर चिया पनि खुवाइसक्नु भयो माथि होइन। थ्याङ्क यू, एकदम राम्रो छ। र मेरो बाइक चाहिँ अब लगभग सर्भिसिङको अन्तिम स्टेजमा अब सफा गर्ने बेला भएछ। सर्भिसिङ गर्ने ठाउँ पनि एकचोटि हेरिदिनु भाइ। अनि यहाँ चाहिँ अब अनलाइन पेमेन्टको लागि ई सेवा खल्ती यसरी क्युआरबाट नि पेमेन्ट गर्न सकिन्छ। सर्भिसिङ गर्ने ठाउँतिर जाउनु पनि रहेछ एकदम। अनि यहाँ चाहिँ अहिले ओपनिङ अफर चलिरहेको रहेछ, यहाँ देख्नुहुन्छ ओपनिङ अफर बाइक सर्भिसिङ 350, बाइक वास ओन्ली 50 रुपिज होइन। ओपनिङ टाइम चाहिँ 8 AM to 6 PM। मेरो बाइक चाहिँ अब लास्ट सर्भिसिङ गर्ने ठाउँ एकदमै राम्रो छ। सर्भिसिङ जुन हाम्रो अथोराइज सर्भिसिङ सेन्टरको जस्तै बाइक सर्भिस गर्ने ठाउँ पनि एकदम राम्रो छ यहाँनिर। रेस्टुरेन्ट हेरौँ रोड विङ्सको चट्ट यहाँ आएर सर्भिसिङ हुँदा मात्रै चाहिँ बसेर चिया खाजा खाने ठाउँ एकदमै राम्रो ठाउँ छ। यहाँ बाहिर चट्ट बसेर खाजा खाने ठाउँ पनि छ। यो चाहिँ अब यताबाट चाहिँ बालाजु भयो, बालाजु चोकबाट अलिकति भित्र आउने 16 फुटे साइडमा, त्यो पछाडि आउँदा आउँदै एउटा पुल आउँछ। पुललाई चाहिँ क्रस नगरिकन बालाजुबाट आउँदाखेरि राइट साइडमा थोरै पुल आउने बित्तिकै चाहिँ यहाँ आउँदा आउँदै ठ्याक्क बाटोमा नै छ। लोकेसन पनि एकदम राम्रो ठाउँमा छ। त्यसै रोड विङ्सको रेस्टुरेन्ट है एकदमै राम्रो छ। हामी तलतिर जाउँ। एकदमै
एकदमै राम्रो भर्खरै ओपनिङ गर्नु भएको रहेछ. त्यही भन्दै अहिलेलाई चाहिँ अन्त्य गरौँ. हस्, थ्याङ्क यू सो मच.